उपन्यासकार गिरीश बल्लभ जोशी बारेका तथ्यहरू आज हामी सुन्नेछौँ। गिरीश बल्लभ जोशी पहिलो नेपाली भाषाको मौलिक उपन्यासकार हुन्। 1956 विक्रम सम्वतमा लेखेर विक्रम सम्वत 1960 मा प्रकाशनमा आएको वीर चरित्रका सर्जकबारे यो भिडियोमा केही जानकारी यहाँहरूले पाउनुहुनेछ। यो जानकारीलाई दुई ढङ्गबाट सङ्कलन गरिएको छ। पहिलो रहेको छ विकिपीडिया। विकिपीडियाबाट 12 फेब्रुअरी 2025 बाट यो मितिमा डाउनलोड गरिएको छ र अर्को चरणको सूचना जानकारी डाक्टर खगेन्द्र प्रसाद लुइटेल गुरुको नेपाली उपन्यासको सिद्धान्त नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको कृतिबाट साभार गरिएको छ। यसरी दुई चरणबाट सूचनाहरू तथ्यहरू सङ्कलन गरी यहाँ प्रस्तुत गरिएको छ। गिरीश बल्लभ जोशी बारेका विभिन्न तथ्य जानकारीहरू यो भिडियो अन्तिम समयसम्म सुनेर यहाँहरूले लिनुहोला र चित्त बुझेमा शेयर पनि गरिदिनुहोला। अब लागौं तथ्यतर्फ। सुरुमा विकिपीडियाबाट डाउनलोड गरिएको जानकारी। गिरीश बल्लभ जोशी जन्म 5 अक्टोबर 1867 विक्रम सम्वत 19 असोज 1924 र उहाँको जन्मस्थान बनारस। मृत्यु डिसेम्बर 1923 सन् विक्रम सम्वत 1980 पौष। 56 वर्षको उमेरमा उत्तर प्रदेश। बुबा गंगानाथ, आमा बागेश्वरी र गिरीश बल्लभ जोशीका सन्तानहरू 13 जना। गिरीश बल्लभ जोशीको वास्तविक नाम यदुनाथ शर्मा। यही नामले उनी नचिनिएर नेपाली साहित्यमा गिरीश बल्लभ जोशीको नामले परिचित भएका थिए र उनी नेपाली आयुर्वेदिक चिकित्सक कविराज का साथसाथै उपन्यासकार पनि थिए। उनलाई पहिलो नेपाली उपन्यासकार मानिन्छ। उनको उपन्यास वीर चरित्र पहिलो पटक सन् 1903 विक्रम सम्वत 1960 मा प्रकाशित भएको थियो। प्रारम्भिक जीवन। उहाँको जन्म 5 अक्टोबर 1867 19 असोज 1924 मा पिता गंगानाथ र आमा बागेश्वरीको घरमा भएको थियो। उनको जन्मस्थान विवादित छ। केही स्रोतहरूले दावी गर्छन् कि यो काठमाडौँ थियो, जबकि अन्य दावी यो भारतको वाराणसी वा मथुरा शहर थियो। यो विश्वास गरिन्छ कि उनका आमा बाबु भारतमा तीर्थयात्रामा थिए। उनको जन्मको समयमा उनी मथुरा र वाराणसीमा हुर्केका थिए। उनको परिवारले साई वैद्य आयुर्वेदिक चिकित्सकको रूपमा सेवा गर्यो। उनले वाराणसीमा आयुर्वेद पढे। बुबाको मृत्युपछि उनी काठमाडौँ फर्किए। साहित्यिक सुरुवात। साहित्यिक क्षेत्रमा शिक्षा नपाए पनि साहित्यमा यिनको रुचि थियो। उनी नेपालीसँगै हिन्दी र उर्दूमा पनि दक्ष थिए। उनी भारतीय लेखिका देवकी नन्दन खत्रीका कट्टर प्रशंसक थिए। उनका उपन्यासहरूले उनलाई वीर चरित्र, एक काल्पनिक जासुसी उपन्यास लेख्न प्रभावित गरे। उनीद्वारा लेखिएका उपन्यासहरू वीर चरित्र सन् 1903 विक्रम सम्वत 1960, अन्य उपन्यासहरूमा बहादुर चरित्र, प्रारब्ध दर्पण, चन्द्रकला आदित्य सेन, गिरीश बानी हिन्दी उपन्यास। यी चारवटाको मिति उल्लेख छैन। नाटक सीताराम मिलाप हिन्दी, पशुपति सभा, सत्यनाग चित्र र अन्य, ईश्वर तत्व विवेक, पतञ्जल योगसूत्रको भाष्य संस्कृत, विभिन्न देवीको स्तुति पाद्य संस्कृत, गोलोक चित्र। यिनको पृष्ठभूमि। गिरीश बल्लभ जोशी राणा दरबारमा कविराज आयुर्वेदिक व्यवसायीको रूपमा काम गर्थे। उनी हिन्दी लेखिका देवकी नन्दन खत्रीबाट निकै प्रभावित थिए। जोशीले आफ्नो छोराको नाम पनि खत्रीको नाममा देवकीनाथ राखेका छन्।
खत्री प्रारम्भिक हिन्दी उपन्यासकार थिए र उनको काल्पनिक उपन्यास चन्द्रकान्ताका लागि व्यापक रूपमा लोकप्रिय थिए। खत्रीबाट प्रभावित भएर जोशीले यस्तै उपन्यासको कल्पना गरेर यस्तै विधाको उपन्यास लेखे। यद्यपि उपन्यासको पहिलो भाग मात्र 1903 सन् अर्थात् विक्रम सम्वत 1960 मा प्रकाशित भयो। उपन्यास अत्याधिक लोकप्रिय भयो। उपन्यासको पहिलो भाग नरदेव मोतीकृष्ण पशुपति प्रेसबाट प्रकाशित भएको थियो। यो राणा दरबारका महिलाहरूबीच लोकप्रिय भयो र राणा अधिकारीहरूको ध्यानमा आयो। राणा शासनले उपन्यासका अन्य भागको प्रकाशनमा अनौपचारिक रूपमा प्रतिबन्ध लगाएको थियो। पशुपति प्रेसले उपन्यासको अर्को भाग छाप्न मानेन। जोशीलाई उपन्यासको 5औं भाग लेख्नबाट पनि रोकिएको थियो, तर उपन्यासको पाण्डुलिपि पाठकहरू माझ पास भयो। पाण्डुलिपिहरूको धेरै प्रतिहरू उत्पादन गरिएको थियो। डाउनलोड मिति 12 तारिक फेब्रुअरी सन् 2025। अब बाँकी दोस्रो खण्ड नेपाली उपन्यासको इतिहास डाक्टर खगेन्द्र प्रसाद लुइटेलको कृति, जुन उपन्यासको इतिहासमा मानक कृतिको रूपमा रहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको कृतिबाट पृष्ठ नम्बर 103 बाट गिरीश वल्लभ जोशी बारे गुरुले यसरी उल्लेख गर्नुभएको छ। गिरीश वल्लभ जोशीद्वारा लिखित वीर चरित्र 1960 लाई नेपाली उपन्यासको इतिहासमा मौलिक उपन्यासको प्रवर्तन गर्ने महत्त्वपूर्ण कृति मानिन्छ। नेपालीका पहिला मौलिक उपन्यासकार, बहुमुखी प्रतिभाशाली व्यक्तित्व जोशीले उपन्यास, कविता, निबन्ध आदि विभिन्न विधामा कलम चलाएको पाइन्छ। यिनका अधिकांश कृतिहरू 1990 सालको भुइँचालोमा नष्ट भएको जानकारी पाइए पनि केही उपन्यास, नाटक भने उपलब्ध छन्। यिनका वीर चरित्र 1956 लेखन, 1960 प्रकाशन, बहादुर चरित्र 1957 लेखन, प्रारब्ध दर्शन 1963 तिर लेखन, चन्द्रकला आदित्य सेन अपूर्ण, गिरीश वाणी हिन्दी जस्ता उपन्यास, सत्यनाग चरित्र, पशुपति लीला जस्ता नाटक, ईश्वर तत्व विवेक, योगसूत्र भाष्य जस्ता प्रबन्धमूलक कृतिहरू रहेको जानकारी पाइन्छ। गिरीश वल्लभ जोशीलाई नेपाली साहित्यमा प्रसिद्ध तुल्याउने विधा उपन्यास हो। नेपालीमा लेखिएका उनका प्राप्त 4 उपन्यास मध्ये वीर चरित्र र प्रारब्ध दर्पण प्रकाशित छन् भने बहादुर चरित्र र चन्द्रकला आदित्य सेन अप्रकाशित छन्। यी 4 उपन्यास मध्ये यिनको खास योगदानलाई प्रकट गर्ने र यिनलाई नेपाली उपन्यासकारका रूपमा प्रसिद्ध तुल्याउने उपन्यास वीर चरित्र हो। यस उपन्यासको लेखन 1956 मा भए पनि यसको प्रथम भागको प्रकाशन 1960 मा र बाँकी 3 भाग समेतको प्रकाशन 2022 सालमा भएको हो। लेखनका दृष्टिले यो नेपालीको पहिलो मौलिक उपन्यास हो। रहस्य रोमाञ्चमूलक धाराको जासुसी, तिलस्मी प्रवृत्तियुक्त उल्लेख्य उपन्यास वीर चरित्रमा देवकी नन्दन खत्रीको उपन्यास चन्द्रकान्ताको सामान्य प्रभाव पाइए पनि यो कृति उल्था वा अनुदित नभई लेखकको आफ्नै सृजनशीलताबाट उत्पन्न मौलिक आख्यानात्मक संरचना हो। यसको कथानक आफ्नै देशको सेरोफेरोमा घुमेको छ भने अधिकांशतः वर्गीय सहभागीहरूको निर्माण पनि नेपालीत्व झल्किने किसिमबाट गरिएको पाइन्छ। यसमा शासकलाई राक्षस र शासितलाई मान्छेका रूपमा प्रस्तुत गरी राक्षसको पराजय र मान्छेको विजय देखाई प्रतीकात्मक रूपमै भए पनि राणाकालीन शासकीय परिवेशको चित्रण गरिएको छ। त्यति बेला सोझो पाराले यथार्थको अभिव्यक्ति गर्न नसकिने हुँदा युगीन यथार्थलाई अभिव्यक्ति गर्नका लागि जासुसी, तिलस्मीपनलाई अनुसरण गरिएको देखिन्छ। यसको प्रमुख सहभागी अग्निदत्तलाई क्रान्तिकारी व्यक्तित्व प्रदान गरी उसैलाई न्यायप्रेमी र विवेकशील ढङ्गमा प्रस्तुत गरिएको छ।
वन झाँक्री सुन झाँक्री जस्ता दानवको अत्याचारका विरुद्ध लडेर विजय प्राप्त गर्ने अग्नि दत्तले क्रान्तिबाटै न्यायको स्थापना हुने जनाएको छ। उपन्यासको प्रमुख सहभागी अग्नि दत्तले विभिन्न अन्यायी, अत्याचारी र दुराचारी शासकका विरुद्ध लडेर विजय प्राप्त गरेको र न्यायपूर्ण शासन व्यवस्था स्थापनामा राजाको भूमिका महत्त्वपूर्ण रहेको चित्रण पनि यसमा पाइन्छ। वर्गीय ढाँचाका सहभागीका माध्यमबाट प्रतीकात्मक ढंगले तत्कालीन नेपालको चित्रण गरिएको यस कृतिमा अग्नि दत्तको साहसिक जीवन कथाका साथै उसका बाबु र छोरासँग सम्बद्ध घटना पनि समाविष्ट छन्। तन्त्र मन्त्र र विज्ञानको समन्वय गराउने प्रयत्न गरिएको यस उपन्यासमा तन्त्र मन्त्र, जादु टुनाका अनेक सन्दर्भहरूका साथै जहाज उडाउने, बम गोला पड्काउने, क्लोरोफर्म सुगाउने जस्ता विज्ञान सम्बद्ध प्रसंगहरूको पनि चित्रण गरिएको छ। परिवेशगत व्यापकता पाइने यस उपन्यासमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको स्वदेशी परिवेशका साथै स्थानीयताको समेत दिग्दर्शन गरिएको छ। सत्यको विजय र असत्यको पराजय तथा न्यायपूर्ण स्वास्थ्य समाजको सिर्जना गर्ने उद्देश्यद्वारा अभिप्रेरित यस उपन्यासमा त्यसै अनुरूप घटनाको विन्यास गरिएको छ। गिरीश वल्लभ जोशीको वीर चरित्रले नेपाली उपन्यास विधालाई लोकप्रिय तुल्याउने विशिष्ट भूमिका खेलेको यस कृतिको लोकप्रियताले नेपाली उपन्यासको विकासमा विशेष सहयोग पुर्याएको छ। यसको प्रथम भाग प्रकाशित भएपछि अन्य भागका लागि अत्यन्त माग आएको हुँदा जोशी स्वयंले समय समयमा यस उपन्यासको हस्तलिखित प्रतिलिपि तयार गराई दरबार तथा बाहिरका पाठकलाई दिनु परेको तथ्यले पनि यसको लोकप्रियता प्रमाणित हुन्छ। वीर चरित्र उपन्यासमा जासुसी, तिलस्मी, अय्यारी आदि अद्भुत तत्त्वको अतिशयता, काल्पनिकताका साथै सामाजिकता पनि पाइन्छ। सरल, सहज, रोचक र पठनीय भाषिक विन्यास पाइने यस कृतिलाई नेपालीको महत्त्वपूर्ण उपन्यास मानिन्छ। यी विविध दृष्टिकोणबाट हेर्दा यो उपन्यास अन्य कुनै रचनाको अनुवाद नभई मौलिक रहेको देखिन्छ। घटनाको प्रस्तुति जासुसी, तिलस्मी ढंगबाट गरिएको भए पनि यसमा प्रस्तुत सामाजिक राजनीतिक सन्दर्भ अनुरूप यस कृतिलाई प्रगतिशील ढाँचाको उपन्यास मान्न सकिन्छ। गिरीश वल्लभ जोशीको अर्को उपन्यास बहादुर चरित्र लोककथात्मक स्रोतमा आधारित प्रेम र सौन्दर्यमूलक कृति हो। चमत्कारिक घटनालाई रोचक ढंगले प्रस्तुत गरिएको यो कृति उपन्यासकै ढाँचामा संरचित छ। विभिन्न कथाहरूको संयोजन गरी लघु आयाममै भए पनि औपन्यासिक ढाँचा प्रदान गरिएको यिनको प्रारब्ध दर्पण दन्त्य कथामा आधारित चमत्कारपूर्ण घटनाको वर्णन गरिएको कृति हो। गिरीश वल्लभ जोशीका यी विभिन्न रचनालाई हेर्दा यिनी विषयवस्तुलाई औपन्यासिक ढाँचामा रोचक ढंगले प्रस्तुत गर्न सक्ने व्यक्तिका रूपमा देखा पर्छन्। यिनको खास पहिचान नेपालीका प्रथम मौलिक उपन्यासकार हुनुमा रहेको छ। गुरु डाक्टर खगेन्द्र प्रसाद लुइटेलले लेख्नु भएको यो छोटो जानकारी, छोटो समीक्षा समेत गरेर यो भिडियोमा प्रस्तुत गरियो। यहाँहरू सबैले सुनिदिनुभयो। धन्यवाद।